पुगे पनि जुन कुनै देशैमा म त हिँड्छु ए नेपाली भेषैमा लाग्छौ बेसारा ए हे भयो भन्दै झुकी सिर छुनीको ए कुरै ठुला ए नाक चुच्चो हुनीको कुरा ठुला ठुलै छन् काम पनि नाकचुच्चेले एकमा छन् नाम पनि नमस्कार सारङ्गी संसारको प्रक्रियामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु म कमल सधैँको बसाइमा जस्तै आजको बसाइमा पनि हामी यहाँ समक्ष उपस्थित भइसकेका छौँ अत्यन्तै रमाइलो दोहोरीको साथमा आज हामीसँग रहनुभएका कलाकारहरूको परिचयतर्फ लागौँ अनि हामी छिट्टै दोहोरी प्रस्तुत गर्नेछौँ र आज भने हामीलाई अत्यन्तै रमाइलो दोहोरी प्रस्तुत गरिदिनु हुनका निम्ति पछिल्लो समय लाइभ दोहोरीबाट अत्यन्तै चर्चाको शिखर छुन सफल कलाकार हुनुहुन्छ स्याङ्जालाई ठिटो र योभन्दा अगाडि हामीलाई सारङ्गी संसारमा साथ दिनुभएको थियो आज दोस्रो पटक पाल्नुभएको छ स्याङ्जाबाट पाल्नुभएको छ भीम पौडेल यहाँलाई हार्दिक स्वागत छ धन्यवाद यसै गरी उहाँको अत्यन्तै यो मिठो मुस्कानले सारा नेपालीको सारा सङ्गीत प्रेमीको मन जित्न सफल हुनुभएको छ र उहाँलाई साथ दिनको निम्ति आज बागलुङबाटै हुनुहुन्छ पदम विश्वकर्मा र भीम पौडेललाई साथ दिनको निम्ति बाजुराबाट पाल्नुभएको छ रूपक विशी कलाकार हुनुहुन्छ उहाँ पनि र यता महिला कलाकारको प्रतिनिधित्व गर्नको निम्ति अत्यन्तै सुन्दरी गायिका हँसिली गायिका र योभन्दा अगाडि पनि हामीलाई सारङ्गी संसारमा अत्यन्तै उत्कृष्ट प्रस्तुति दिएर हामीलाई मिठो साथ दिनुभएको थियो र आज पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको छ बागलुङ चेली निरा छन्त्याल बहिनीलाई हार्दिक स्वागत छ सारङ्गी संसारमा यसै गरी उहाँलाई साथ दिनको निम्ति बागलुङबाटै हुनुहुन्छ सङ्गीता हर्मेल विश्वकर्मा नमस्कार र यता हाम्रो सारङ्गी संसारको नियमित कलाकार प्रतिमा विश्वकर्मा र यसै गरी अतिथि कलाकारको रूपमा आज हामीलाई साथ दिँदै हुनुहुन्छ अनुसाह जुम्लाबाट दर्शक महानुभावहरू कलाकारको परिचय भइसकेको छ अब भने हामी वाद्यवादनतर्फ लाग्दैछौँ र आजको यो दोहोरीलाई अझै रमाइलो पार्नको निम्ति मेरो आफ्नै भाइ ताराकान्त सधैँ यहाँहरूले ताराकान्त कता हराउनुभयो मादल बजाएको सुन्न पाइएन भन्नुहुन्थ्यो आज फेरि हाम्रो ताराकान्त चाहिँ हार्मोनियममा सधैँ क्यामेरा र भिडियो एडिटिङमा व्यस्त रहने मान्छे आज चाहिँ हामीले हार्मोनियममा लिएका छौँ ताराकान्तलाई हार्दिक स्वागत छ हजुर नमस्कार यसै गरी अत्यन्तै सुरिलो सुमधुर बाँसुरीबाट हामीलाई मनोरञ्जन दिलाउँदै आउनुभएको छ सुरिलो बाँसुरी वादनमा पोख्त कलाकार हुनुहुन्छ करण परियार रोल्पाबाट नमस्कार यसै गरी आफ्नो अमूल्य समय दिनुभएको छ हामीलाई मादल वादनमा पोख्त कलाकार हुनुहुन्छ कुमार लामी छाने दाङबाट नमस्कार र उस्तै अनाहार कलाकार हुनुहुन्छ मादलमा अत्यन्तै पछिल्लो समयमा आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ महेन्द्र तिवारी सल्यानबाट नमस्कार सम्पूर्ण कलाकारहरूको परिचय पश्चात अब भने हामी आजको दोहोरीलाई अगाडि बढाउने क्रममा छौँ भीम सर हामी आज कुन भाकामा दोहोरी गाउँदैछौँ वरिष्ठ रक्तरी गायक नारायण रायमाझीको आवाजमा रहेको गीत लाइछौ बेसना चिन्न लिन सक्ने आइछ बेसना भाकामा दोहोरी गाउने कोसिस गर्ने निकै मिठो गीत रजाइमा पार्नुभयो आज यहाँलाई धन्यवाद दिन चाहन्छु निरा बहिनी भाका कसले उठाउनु गर्नुहुन्छ भाका दाइले नै सुरु गर्नुहुन्छ होला गर्नुहुन्छ दाइले नै आज पनि दाइले नै उठाउने दाइले नै उठाउने लौ त आदरणीय दर्शक महानुभावहरू आज भने हामी भीम पौडेल अनि निरा छन्त्यालको बेजोड दोहोरीतर्फ अब हामी यहाँहरूलाई जोडाउन गइरहेका छौँ अन्तिम समयहरूले हामीलाई साथ दिनुहुनेछ भन्दै हामी आजको यो कार्यक्रम सुरुवात गर्न चाहन्छौँ स्वीकार्नु होला बाटै मोडेर गुन्यो चोली
ए लाई छौ पाइन्ट छोडेर लाई छौ बेसाना ए लाई छौ बेसाना चिनारी नसक्ने लाई छौ बेसाना ती बाटे मुडेर घुम्ने चोली ए लाई छौ पाइन्ट छोडेर लाई छौ बेसाना ए लाई छौ बेसाना चिनारी नसक्ने लाई छौ बेसाना ए लाई छौ बेसाना सुरवाल जान महाले छौ तिमले पानी टोपी धल्काउन थाले छौ लाई छौ बेसाना ए लाई छौ बेसाना चिन्नानी नसक्ने आइ छौ बेसाना जान महाले छौ तिमले पानी ए धल्काउन थाले छौ लाई छौ बेसाना ए लाई छौ बेसाना चिन्नानी नसक्ने पनि जुन कुनै देशैमा म त हिँड्छु ए नेपाली भेषैमा लैछौ बेसना ए लैछौ बेसना चिनानी नसक्ने लैछौ बेसना जुन कुनै देशमा म त हिँड्छु ए नेपाली भेषैमा लैछौ बेसना ए लैछौ बेसना ए गुन्यो चोली कालो केसैमा छु मनि मेरे ए देशको भेषमै छु भेट्दा के भाषण छाटेको पाइटलाई हिँड्छौ यति पनि काटेको लैछौ बेसना ए लैछौ बेसना चिन्नानी नसक्ने लैछौ बेसना के भाषण छाटेको पाइटलाई हिँड्छौ यति पनि काटेको लैछौ बेसना ए लैछौ बेसना चिन्नानी ए बाहिरी देशको ससकार बोकिन्न गुन्ने लाइन्छ ओइ जिन्सको पाइन्ट ठोकिन्न कस्तो छ दिलमै नाम लेख्या छौँ धेरै चोटि ए भेट्या छौँ देख्या छौँ रहेछौ कान छेडेको लैछौ बेसना ए लैछौ बेसना
च्याते को पाइन्ट लाउँदा पोजलन हो कान छेड्ने त ए नेपालकै चलन हो छेड़े छौ दस ठाउँमा बोल्छु होइन नि गफलाको भात खुवाइ गर्दा ए आमाले टप्लाको जित्नलाई
पारेको रेकर्ड छैन ए स्याङ्जाली हारेको ए लाइछ बेसना चिन्नानी नसक्ने
ठुला ठुलै छन् काम पनि नाच्छु चेले एकमा छन् नाम पनि बेचेरा खाइसके छ
सोच्ने गर रिस र डा छोडेर ही नम्बर ए हातमा हात जोडेर Yeah.
ए प्रगति नभएको गुना खै कता
पनि नछाडी भाग्छौ है त ए पैसाको पछाडी Yeah.
सोच्ने गर ए जीवनको बारे नि चिन्नै नसक्ने आइसा फेसन अत्यन्तै रमाइलो दोहोरी गाइदिनु भयो भीम सर. च्यात्तिएको पाइँदेखि सुरु भएको गीत कतै बाहुन र मगनी बिचको झगडा अनि अन्तमा अलिकति माया मिसाएर यहाँहरूले यो गीतलाई एन्डिङ गर्नुभएको छ. भीम सर कस्तो लाग्यो आजको दोहोरी? कोसिस गर्ने हो दोहोरी भनेको तत्कालै शब्द बनाएर गाउनको लागि. अब के सोचिन्छ त्यति बेलै त्यो थाहा हुँदैन. सकेसम्म न्याय दिएर दर्शकलाई मनोरञ्जन दिने कोसिस गरेको छु. अब राम्रो भयो या नराम्रो भयो भने युट्युबमा आएपछि दर्शकले हेरेर प्रतिक्रिया दिनुहुन्छ, त्यसपछि थाहा हुन्छ.
हामीले चाहिँ कोसिस राम्रै गर्ने कोसिस गरेका छौँ। हामीलाई त यो गीत सुन्दा सुन्दा कति बेला सिद्धियो भन्ने कुरा पत्तै भएन। अत्यन्तै हाम्रो लागि चाहिँ अत्यन्तै यो अमूल्य समय दिएर यति मेहनतका साथ यो दोहोरी प्रस्तुत गरिदिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। पहिलोचोटि पनि सारङ्गी संसारमा आएको थिएँ, यो दोस्रोचोटि हो। यहाँले समय दिनुभयो, मलाई यसको योग्य सम्झेर बोलाइदिनु भयो, यसको लागि सम्पूर्ण सारङ्गी संसार युनिटलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद छ। यसै गरी हाम्रो निरा बहिनी पनि आज एकदमै जोडका टोड गरेर हाम्रो भीम पौडेलजीसँग दोहोरी खेल्नुभयो। आजको दोहोरी आफैलाई कस्तो लाग्यो? सबैभन्दा पहिले सारङ्गी संसारलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब दाइ त धेरै अनुभवी मान्छे, सक्न त के सक्थे र त्यही पनि झप्पै किन हारिहाल्नु र भनेर पछि पछि गएको कतै अब भनौँ न होइन, यस्तै जातीय कुराहरू पनि आएको छ, देशको कुरा पनि आएको छ, यसले अन्यथा नल्याइदिनु होला। हामी लास्टमा फेरि हामी मिल्या छौँ है, झगडा गरेका छैनौँ, लास्टमा मिल्या छौँ भन्छौँ। अनि अब हेरौँ, दाइसँग यसो गाउने कोसिस मात्रै गरेको हो, दर्शकहरूको माया कस्तो रहन्छ सकेसम्म मिलाएर बुझिदिनुहुन्छ भन्ने आशा गरेको छु। पक्कै पनि हाम्रो दर्शक महानुभावहरू अब दोहोरीको जज गर्न सिपालु भइसक्नु भएको छ। सारङ्गी संसार हृदयघर मार्फत आउने प्रत्येक दोहोरीमा यहाँहरूका प्रतिक्रियाहरू हामीले पढेका छौँ, यहाँहरूका सुझाव सल्लाहहरू पनि हामीले पढेका छौँ र सक्दो कोसिस गरेका छौँ हामी राम्रो गर्नको लागि। दोहोरी हो, अलिअलि झगडा त भइ नै हाल्छ, दोहोरीमा झगडा नभएसम्म दोहोरीको मजा पनि हुँदैन। र यहाँहरू आज एउटा बाहुन पक्ष र एउटा मगाउने पक्षको पनि अलिकति झगडा थियो भने पछि माया मिसाउनु भएको छ, यो कुरा दर्शकहरूले राम्ररी छुट्याउनुहुन्छ। र आजको दोहोरीमा कसले जित्ला यहाँहरूले पक्कै पनि कमेन्ट गर्न नभुल्नु होला, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई, हाम्रो यो सारङ्गी संसार रोधी घरभित्रको दोहोरी कस्तो लागिरहेको छ। र हामी आगामी दिनहरूमा पनि यस्तै रमाइला रमाइला दोहोरी गीतहरू लिएर आउने नै छौँ। यहाँहरूको माया साथ र सपोर्टले आज हामी निरन्तर यहाँहरू समक्ष लाइभ दोहोरी प्रस्तुत गरिरहेका छौँ भन्दै आजको यो बसाइबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस्त नमस्कार।